त्यति आउँ कि हुन्छ अब हामीले यो लिस्ट आउने मितिहरू हेर्दै थियौँ कि यसले कहाँसम्म र कतिको असर पर्छ भन्ने जति बेला 31 अगस्तको दिन बिहान 10 बजी जब सरकारी वेबसाइटमा हालियो र यो आसाममा भएको घटना आधा घन्टामा नै डढेलो जस्तो लागेर सबैको कान कानमा पुगिहाल्यो। हामीले पनि त्यो दिन टिभी खोलेर बसेका थियौँ, हामी सबै पार्टी बिचमा बसेका थियौँ, हामी चिन्तित थियौँ कि हाम्रो गोर्खा सन्तानहरूलाई यसले कतिको असर पर्छ र सही आँकडा उक्त दिन नआए तापनि पछिबाट यो आँकडा आउन थाले र करिबन हामीसँग प्राप्त भएको आँकडा तपाईँहरूलाई जनाउन चाहन्छौँ र हामीले यहाँ विभिन्न सोर्सबाट हामीले लियौँ र यो आँकडा अहिले नै सही भन्न त सकिँदैन, तथापि हाम्रो पार्टीमा जुन हामीले एउटा सोर्स लगाएर लिएको आँकडामा चाहिँ आसनभरि विभिन्न जिल्लाका हाम्रो 19 लाखहरूमध्येमा 1,63,447 चाहिँ हाम्रो गोर्खे सन्तानहरू यहाँनिर अलिकति अफेक्ट परेको छ या असर परेको छ यसलाई। र अब जुन प्रक्रियाहरू सरकारले भनिरहेको छ 120 दिनको म्याद पनि दिइरहेको छ, फरेन ट्राइब्युनल्सको कुरा पनि गर्दैछ, अरू कुराहरू पनि गर्दैछ। तपाईँहरूलाई हामी चाहिँ यहाँ जमिनको हकिकत आँखाले नै हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। माथि उता बसेर तपाईँहरूको दुखाइ, तपाईँहरूले परेको पिरमार्का, तपाईँहरूले सहनु परिरहेको समस्याहरू, झेल्नु परिरहेको समस्याहरू माथि बसेर टिभीमा हेरेर या आसामबाट निस्किने पत्र पत्रिकाहरूलाई हेरेर मात्र हुन्न र हामी त्यहीँनिर जानुपर्छ जहाँनिर चाहिँ यो ग्राउन्ड जिरोमा गयो भने चाहिँ थाहा पाइन्छ। हुन त यो भ्रमणले सम्पूर्ण आसाम राज्यभरि हामी घुम्न सक्दैनौँ होला र हामी 2-3 दिनभित्रमा जे जति पनि जग्गा जान्छौँ र पछिबाट पनि फेरि आउँछौँ, जस्तो यो नागाल्यान्डको यो सीमा क्षेत्रहरू छ कार्बी आङ्गलोङ त्यतातिर पनि जाने हाम्रो यसो त यो अहिले पहिलो भिजिटमा चाहिँ हामी यता जति सक्छौँ जाने, किनभने यसको एउटा तपाईँहरूलाई म भन्न चाहन्छु हामीलाई जुन वज्रघात परेको छ हाम्रो सन्तानलाई यहाँ कुनै राजनीति गर्नु छैन अनि आसामको ल एन्ड अर्डरलाई बिगार्ने पनि हाम्रो कुनै उद्देश्य पनि होइन, हामीले यहाँनिर कुनै प्रकारको पोलिटिकल डेमोन्स्ट्रेसन गर्ने कुरा पनि आउँदैन हामीलाई, तर यो परेको खण्डमा एउटा खुनको नाताले हामीले के सहयोग पुर्याउन सक्छौँ र कहाँसम्म लान सक्छौँ र यो समस्याबाट हामीले कसरी चाहिँ यी सन्तानहरूलाई निकाल्न सक्छौँ र एउटा सुरक्षित राख्न सक्छौँ, यही हाम्रो उद्देश्य हो। अनि हामीले दार्जिलिङबाट बसेर धेरैवटा पत्र पत्रिका या समाचार माध्यममा सञ्चार माध्यममा यही भनिरह्यौँ, हाम्रो स्ट्यान्ड थियो, हाम्रो पार्टीको कोर कमिटी, सेन्ट्रल कमिटी, वर्किङ कमिटीले पनि डिसिसन लियो कि आज आसाममा अन्य जाति जस्तै सन्ताल या आदिवासी उहाँहरूलाई एउटा प्रोटेक्टेड लिस्टमा हालेको अनि उहाँहरूलाई अरिजिनल इन्हेबिटेन्ट एउटा रैथानेको दर्जा दिइसकेको छ भने हाम्रो गोर्खा जातिले पनि यसरी नै प्रोटेक्टेड लिस्टमा जानुपर्छ र हाम्रो हामीलाई रैथाने दिनुपर्छ अरिजिनल। यो चाहिँ हाम्रो स्ट्यान्ड हो। रह्यो बात अब तपाईँहरूलाई कोर्ट कचेरीको कुरा आउँदैछ र हामीले चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूबाट हामी 1 रुपियाँ पनि लिनु पनि आएको होइन अनि हामीलाई दिनु पनि छैन, तपाईँहरूले दिनु पनि पर्दैन। कसैले पनि हाम्रो नाम गरेर आसाममा पैसा उठाउँछ भने यो तुरुन्तै हामीलाई खबर गर्दा हुन्छ, हामीलाई त्यो खालको होइन, किनभने पहिला 86 आन्दोलनमा पनि आसामले धेरै पैसा उठाएर जमिनहरू बेचेर पनि दार्जिलिङको नेताहरूलाई दिएको हो, पछि पनि दिएको हो, तर हामी त्यो होइन, हामी त्यसको लागि आएको होइन। खालि तपाईँहरूको कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ हामी चाहिँ एउटा बाउको या आमाको भूमिका निर्वाह गरिदिन्छौँ, किनभने तपाईँहरू यति टाढोमा बस्नुहुन्छ, तपाईँहरू यहाँबाट दिल्ली जानुको लागि धेरै टाढो पर्छ, सुप्रिम कोर्टमा जानुको लागि
तपाईहरुको खातिर अहिले मैले जुन आँकडा भने त्यो यदि सही आँकडा हो 130,447 जनाको गोर्खा समुदाय छ सन्तान छ उनीहरुको सही आँकडा हो भने हामी पनि 130,447 जनाकै हामी भारतको उच्च न्यायालयमा केस लाउनको लागि तयार छौ यो हामी फेरि तपाईहरुलाई धेरै लामो समय भन्न चाहदैन हामी यहाँबाट गइसकेपछि यति हो तपाईहरुले हामीलाई दिनुपर्ने चीज चाहिँ कागजपत्र जो तपाईहरुले अहिले प्राप्त भएको छ जुन कागजपत्रको आधारमा हामीले चाहिँ भारतको सर्वोच्च न्यायालयमा जहाँ चाहिँ हामीले ढोका ढकाउनुपर्छ आज कहीँनिर अन्याय भयो भने हामी न्याय माग्नको लागि त्यही ढोका ढकाउँछौँ जहाँनिर चाहिँ त्यसको अन्तिम ढोका छ त्यहाँ आज एनआरसी पनि सुप्रिम कोर्टबाटै कोही आदेश मुताबिक भएको छ भने हामी त्यही सुप्रिम कोर्टमै गएर न्याय माग्नुको लागि चाहिँ तपाईँहरूको खातिर हो र तपाईँहरूले निश्चिन्त बस्नुहोस् अहिले धेरैवटा हो हल्ला रिउमरहरू भइरहेको छ तँहरू कता जान्छस् कहाँ जान्छस् कसले लान्छ तँलाई को अब जाने तेरो माता कता जान्छ तेरो पिता कता जान्छ तेरो सन्तान कहाँ कता जान्छ छोराछोरी कता जान्छ यसमा अत्ता लिने काम छैन हामीले गर्नुपर्ने काम आज तपाईँले मोबाइलमै लिएर बस्दा पनि हुन्छ म एक्लो व्यक्ति बोलेको होइन मेरो पछाडि तमाम दार्जिलिङ पहाड रहेको छ तमाम सिलगढी र डुवर्स पनि रहेको छ आज त्यहाँको जनताले पनि तपाईँहरूलाई सहायता गर्नुको लागि इच्छुक छ म एक्लो मेरो एक्लो आवाज होइन यो म आवाज जुन दिँदैछु यो तपाईँहरूकै सन्तानहरूको आवाज मैले यहाँ लिएर आएको यो तपाईँहरू निश्चिन्त बस्नुहोस् कुनै प्रकारको तपाईँहरूलाई भय या त्रास या डर यो मनमा नराख्नुहोस् तपाईँहरूको लागि हामी दिनहुँ खटेको हुन्छौँ र हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो तपाईँहरूले हुन त मैले गुवाहाटी हाइकोर्टको कागजपत्रहरू त पाएँ मैले दार्जिलिङमा आइसकेको छ त त्यो कागजपत्र गुवाहाटीमा जुन केस भएको कागजपत्र छ अझै त्यसलाई थप रेफरेन्स कागजहरू अहिले घडी तपाईँहरूले प्राप्त भएको चाहिँ हामीलाई दिनुभयो भने चाहिँ दिनुभयो होइन दिनैपर्छ तपाईँहरूले किनभने यो तपाईँको दुखाइ हाम्रो दुखाइ हो हाम्रो दुखाइ तपाईँहरूको दुखाइ हो तपाईँलाई घोँच्दा मलाई आया भन्नुपर्छ मलाई घोँच्दाखेरि तपाईँलाई आया हुन्छ र त्यसले गर्दाखेरि यो कागज पत्र चाँडोभन्दा चाँडो दसैँ अगाडिसम्म ल्याउनु भयो भने हामी दसैँ या दिवालीको बिचमा हामी दिल्ली जान्छौँ सुप्रिम कोर्टको हामीले अहिले नै अघि नै हामीले तिनजना वकिलहरूलाई तयार गरिसकेका छौँ उहाँहरूलाई कागज पत्र दिनु छ अनि सम्भवतः दीपावलीको पछाडि यो केस हामी फाइल गर्ने एउटा यदि केस फाइल भइसकेपछि भोलि तपाईँहरूलाई सुप्रिम कोर्टमा यहाँको आसामको केस फाइल भएको छ भने त्यहाँदेखि त्यसले धेरै स्टे अर्डर पाउँछ त्यसले समय पाउँछ त्यो समयमा हामीले सरकारसँग बातचित गरेर केन्द्र सरकारसँग बातचित गरेर सम्बन्धित निकायहरूसँग बातचित गरेर फेरि त्यसको एउटा बाटो निकाल्न सक्छौँ अनि भोलि हामीले यदि साँच्चै नै सुप्रिम कोर्टले फैसला गरे अरे अँ गोर्खा जातिहरू आसाममा बस्ने होस् या भारतको अन्य प्रान्तमा बस्ने गोर्खाहरू होस् उनीहरू त्यहाँको रैथाने हो र उनीहरूलाई प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ र अरिजिनल इन्हेबिटेन्ट गराउनुपर्छ भन्यो भने तपाईँहरूको अहिलेको समस्या एकैपल्टमा जाति पनि हुने अनि रहल भारतवर्षपछि छरिएको हाम्रो गोर्खा सन्तानको पनि एकैपल्टमा भाग्य निर्माण हुनुपर्ने यो चाहिँ हाम्रो मूल उद्देश्य हो त्यसैले गर्दाखेरि यो ग्राउन्ड जिरोमा आएर चाहिँ तपाईँहरूबाट पनि बुझ्न चाहेको हो र तपाईँहरूले पनि अहिले हामीले मैले बोलिसकेपछि हाम्रो के अरे दलको तर्फबाट बोलिसकेपछि तपाईँहरूले पनि दुई तिनजनाले एकदमै तथ्यहरू राखिदिनुहोस् जो हामीले सुनेका छौँ त्यो तपाईँहरूकै मुखबाट आज सुन्नु पायो भने अति उत्तम हामीले त समाचार पत्र युट्युब सोसियल मिडियाहरूबाट सुन्छौँ तर तपाईँहरूको घर आँगनमा आएर तपाईँहरूबाट सुन्नु पायो भने चाहिँ अति उत्तम हुन्छ र अन्तमा पनि फेरि तपाईँहरूलाई यही वचन हामी दिन चाहन्छौँ कि तपाईँहरू निश्चिन्त बस्नुहोस् तपाईँहरूको लागि कानुनी ढोका ढकढक गाउने काम हाम्रो हो तर यति हो तपाईँहरूकोबाट आवाज र एउटा सहयोग मात्रै चाहिएको त्यो पैसाको सहयोग चाहिँ होइन तपाईँहरूलाई आज पनि म फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँहरूबाट कसैले पनि गोर्खा जनमुक्ति मोर्चाको नाममा या विनय तामाङको नाममा चाहिँ केस लड्नुको लागि पैसा कहीँबाट पनि माथिबाट पनि माग्नु सक्ला यहाँ अब निस्किहाल्छ त्यस्तो खालको फेरि आसाममा पनि अरू निस्केला यसमा चाहिँ तपाईँले नपत्याउनुहोस् यहाँ भाइहरू जसले
हामीलाई यहाँसम्म ल्याउनुको लागि उहाँहरूले एकदमै कुरा गर्नुभयो, ल्याउनु भयो। उहाँ सञ्जीव भाइहरू छ, उहाँहरू भन्छ, उहाँहरूसँग एकदम सम्पर्क राख्नुहोस्। अनि हामी पैसा उठाउनेपट्टि होइन, तर तपाईँहरूले कागजपत्र दिनुपर्छ। अनि अर्को कुरो चाहिँ, भोलि सुप्रिम कोर्टमा जाँदाखेरि चाहिँ कमसेकम आसामबाट 15-20 प्रभावित व्यक्तिहरू चाहिँ हामी तपाईँहरूलाई हाम्रै खर्चमा लान्छौँ, दिल्ली बस्नु पनि हाम्रै खर्च। तर त्यहाँ पिटिसन फाइल गर्दा त यहाँ दार्जिलिङकोले गरेर भएन, तपाईँहरूकै प्रेरितले गर्नु पऱ्यो। कमसेकम आसामभरिको गोर्खाहरूको खातिर तपाईँहरूले पीडितहरू 15-20 चाहिँ तपाईँहरू रेडी भइदिनुहोस्, ताकि उता कागज रेडी भएपछि सुप्रिम कोर्टको वकिलले एफिडेभिटमा गर्नु आउनुपर्छ भन्दाखेरि चाहिँ यहाँ भाइहरूको माध्यमद्वारा तपाईँहरूलाई खबर सूचित गरिन्छ। अनि त्यही अनुसार हामी पनि त्यहाँ पुगेको हुन्छ, तपाईँहरू पनि आएर केवल एउटा सिग्नेचर गरेर चाहिँ आफ्नो लडाइँ जित्नुको लागि त्यो कागज चाहिँ हालिदिने चाहिँ हामी अनुरोध गर्छौँ। र अब अरू त हामी ज्यादा भन्न सक्दैनौँ। र यति नै हो, तपाईँहरूलाई वचन दिन चाहन्छौँ, तपाईँहरूको साथमा छौँ, साथमा रहनेछौँ, अनि साथमै लडेर नै यो लडाइँ लड्नेछौँ, यही हामी भन्न चाहन्छौँ। अनि अरू चाहिँ तपाईँहरूबाट नै भनिदिने अनुरोध गर्दै, हामी सबैको तर्फबाट, दार्जिलिङवासीको पहाडको तर्फबाट, सम्पूर्ण डुवर्सवासी र सिलगढी तराईको तर्फबाट तपाईँहरूलाई फेरि पनि एउटा आश्वासन होइन, एउटा वचन दिँदै हाम्रो भनाइलाई यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद।